हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले फ्र्याक्सन एन्ड डेसिमल भन्ने च्याप्टर पढिरहेको छौँ र योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई एडिसन एन्ड सब्ट्र्याक्सन अफ फ्र्याक्सन पढाइरहेको थिएँ। यसमा हामीले यसको एडिसन सब्ट्र्याक्सनको कुराहरू सिक्यौँ अनि त्यसै गरी यसको न्युमेरिकल प्रब्लमहरू पनि सल्भ गरिसक्यौँ है। र अनि अहिलेको सेसनमा चाहिँ म तपाईँहरूलाई मल्टिप्लिकेसन एन्ड डिभिजन अफ फ्र्याक्सन चाहिँ पढाउँछु। मल्टिप्लिकेसन एन्ड डिभिजन अफ फ्र्याक्सनमा चाहिँ तपाईँहरूले त्यस्तो पहिला सुरुमा जान्नुपर्ने कुराहरू त खासै धेरै हुँदैन। होल नम्बरको बारेमा जानेको हुनुपर्छ। होल नम्बर भनेको त्यही होल नम्बर नै हो, त्यो नम्बरहरू त्यो थाहा हुनुपर्छ। अनि त्यस पछाडि फ्र्याक्सनको कुरा थाहा हुनुपर्छ। फ्र्याक्सन भनेको डिनोमिनेटर न्युमिनेटरको कुराहरू थाहा भयो भने अनि मल्टिप्लिकेसन कसरी गर्ने थाहा भयो भने सकियो, बास त्यति भए पुग्छ। ल अब हेर्नुहोस् है, मल्टिप्लिकेसन अफ फ्र्याक्सन। मल्टिप्लिकेसन अफ फ्र्याक्सन यो भनेको चाहिँ अब जस्तै यसको एउटा पर्फेक्ट एक्जाम्पल हेरौँ सुरुमा। जस्तै के लियौँ भन्दा 3 टाइम्स 1/4। पहिला सुरुमा होल नम्बर टाइम्स फ्र्याक्सन गरौँ है। अब होल नम्बर टाइम्स फ्र्याक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि, ल होल नम्बर मैले 2 लिएँ, फ्र्याक्सन मैले 1/4 लिएँ। ल यस्तो भयो भनेदेखि हाम्रो 2 टाइम्स 1/4 होइन त, होइन 3 टाइम्स 1/4 गरौँ। ल अझै मजा आउँछ। ल यो भनेको हाम्रो एउटा होल पार्ट भयो है। एउटा होल पार्ट। अब यसलाई 4 भागमा डिभाइड गरौँ। 1/4 को कुरा छ। यो भयो 4 भाग। अब टाइम्स 3 भनिसके पछाडि डुप्लिकेट। यहाँ मैले केही देखाउन खोज्दैछु, तपाईँहरू एकछिन धैर्य गर्नुहोस् है। ल हेर्नुहोस् त, यो भाग भनेको 1/4 हो नि, मान्नुहुन्छ नि 1/4 हो यो फ्र्याक्सन है। त्यसै गरी यो भाग भनेको पनि 1/4 हो नि, मान्नुहुन्छ नि हो। ल अब यो भाग, यो भनेको पनि 1/4 लेख्न पाइन्छ हामीले। 4वटामा एउटा भाग सेरेड, 4वटामा एउटा भाग सेरेड, 4वटामा एउटा भाग भनेको 1/4 हो नि यो तिनटै। अब 3 टाइम्स 1/4 भनेको 3टा 1/4 लाई एकै ठाउँमा राख्दा के हुन्छ भनेर भनेको जस्तो हो। अब यसलाई मैले देखाउनको लागि के गर्न सक्छु त भन्दाखेरि, तपाईँहरूले ठ्याक्कै दिमागमा राख्नको लागि 3 टाइम्स 1/4 भनेको तिनटैलाई एकै ठाउँमा ल्याएर राख्दा के हुन्छ भनेको, तिनटैलाई एकै ठाउँमा ल्याएर राख्दा के हुँदो रहेछ, 3/4 हुँदो रहेछ हो। 3/4 यो चाहिँ हाम्रो एन्सर हुन्छ। यसरी हो के, यो चाहिँ हाम्रो कन्सेप्टको कुरा भयो। अब सल्भ चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ, यो चाहिँ म देखाउँछु। होल नम्बरले कुनै पनि फ्र्याक्सनलाई मल्टिप्लाई गर्दैछ भने यो होल नम्बरले यो न्युमेरेटरलाई चाहिँ मल्टिप्लाई गर्ने, यो दुइटाको मल्टिप्लिकेसन हुन्छ र आउने एन्सर भनेको 3 टाइम्स 1/4 हुन्छ, भनेको 3/4 हुन्छ। सकियो, यति नै हो बुझ्नुपर्ने कुरा। सजिलो छ है। ल अब नेक्स्ट क्वेसन नेक्स्ट खालको अर्को टाइप भनेको हुन्छ अब फ्र्याक्सन टाइम्स होल नम्बर। भनेको त्यही अब 1/4 टाइम्स 3 नै गरौँ। यसमा पनि कुरा त्यही नै हो लगभग, त्यसमा केही पनि फरक छैन, झ्याम्मै देखाउन सकिन्छ एकैचोटि। त्यही माथि न्युमिनेटर मल्टिप्लाई गर्ने, सकाइदिने। कति आयो, कति पो आयो, 3/4 आयो जस्तो लाग्यो हो। 3/4 नै हो। ल यो भयो है, यो भयो एउटा कुरा। अब अर्को छ यहाँनिर के भन्छ भन्दाखेरि फ्र्याक्सन टाइम्स फ्र्याक्सन।
फ्र्याक्सन टाइम्स फ्र्याक्सन है। फ्र्याक्सन टाइम्स फ्र्याक्सनमा चाहिँ जस्तै हामीलाई के भन्ला ल, जस्तै 1 यस्तो गरौँ त ल, जस्तै 2/3 र 4/5 चाहिँ गरौँ, यस्तो गरौँ है। अब हेर्नुहोस् है, म तपाईँहरूलाई ठ्याक्कै देखाइदिन्छु। ल यो भयो, यो भयो, यो भयो, 4वटा भाग पो भयो त है। हैन, सुरुदेखि नै बनाऊ। ल यो भयो 2/3 हो एउटा, 2/3 हो है एउटा। ल पहिला सुरुमा 2/3 टाइम्स 4/5 भन्छ, 4/5 चाहिँ पहिला बनाउनुपर्छ। ल यहाँनिर 4/5 हेरौँ है। 4/5 भनेको कति भाग हुन्छ? 4/5 भनेको चाहिँ यहाँको 5वटा भाग चाहिँ हाम्रो सेडेड, 4वटा भाग चाहिँ सेडेड हुन्छ 5वटामा। 5वटामा 4वटा केर्नु भनेको नै 4/5 हो। यो भयो। अब यसलाई 2/3 ले मल्टिप्लाई गर्नु भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि, यसलाई पनि, यो टोटललाई पनि हामीले 3 भागमा डिभाइड गर्छौँ। एउटा चाहिँ हामीले भर्टिकल्ली गऱ्यौँ, अब हामी हराइजेन्टल्ली यसलाई डिभाइड गरौँ। ल हराइजेन्टल्ली डिभाइड गऱ्यौँ है। अब हराइजेन्टल्ली डिभाइड गर्दाखेरि भनेको 3 भागमा बाँड्यो। यो यस्तो गरौँ न, तपाईँहरूलाई अझै गाह्रो भयो भने। ल हेर्नुहोस् है, यो भयो। ल अब यसमा 4/5 भनेको कति भनेको थिएँ मैले? यति भाग चाहिँ हाम्रो 4/5 पर्छ। 4/5 यो भयो है। अब 2/3 पार्ट भनेको चाहिँ यहीलाई मैले 3 भागमा यताबाट डिभाइड गरेँ के, यसरी 3 भागमा डिभाइड गरेँ। 3 भागमा 2 भाग, 2 भाग है। 2 भाग पनि कसको 2 भाग भन्ने कुरा आउँछ। 2 भाग भनेको चाहिँ यो 4 यति भागको अबको 2 भाग, अबको 3 भागको 2 भाग के। हामीले यतासम्म पुग्दैनौँ, यतिमा नै हुन्छ काम, यतिमा नै। अब यो 3 भागको 2 भाग, 3 भागको 2 भाग भनेको चाहिँ कति मात्र कभर हुन्छ? 3 भागको 2 भाग भनेको चाहिँ यति भाग मात्र कभर हुन्छ। ल यति भाग कभर हुन्छ। यहाँनिर चाहिँ टिक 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 राख्नुहोस् है, यसको पनि काम आउँछ। र अब यसलाई कम्बाइन गर्दाखेरि जे आउँछ यो चाहिँ हाम्रो एन्सर हुन्छ। ल हेर्नुहोस् त कतिवटा भयो? 1 2 3 4 5 6 7 8, यति मात्र हुन्छ। यो चाहिँ कसरी हुन्छ भन्दा, हाम्रो दुइटैबाट कभर भएको भनेको यति मात्र भएको छ नि त, यति मात्र कभर भएको छ नि त। यहाँनिर चाहिँ अर्को कलर कभर भएको छैन नि त यतिमा। सो यतिलाई हामीले काउन्ट गर्न पाउँदैनौँ र यतापट्टि पनि काउन्ट गर्न पाउँदैनौँ। त्यही भएर हाम्रो एन्सर 8/15 चाहिँ हुन्छ है। ल अब यो चाहिँ म तपाईँहरूलाई ठ्याक्कै देखाइन्छु। यो भनेको तपाईँहरूले न्युमेरेटर मल्टिप्लाई गर्ने, डिनोमिनेटर मल्टिप्लाई गर्ने भनेको 2 × 4/3 × 5 द्याट इज 8/15। यसरी चाहिँ हामीले सल्भ गर्छौँ। ल यो भयो। अब अर्को छ डिभिजन अफ फ्र्याक्सन। डिभिजन अफ फ्र्याक्सनमा चाहिँ हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि, डिभिजन अफ फ्र्याक्सन है। डिभिजन अफ फ्र्याक्सनमा चाहिँ के भन्छ भन्दाखेरि, जस्तै पहिला सुरुमा होल नम्बर डिभाइडेड बाई फ्र्याक्सन हेरौँ। यो भनेको जस्तै 2 डिभाइडेड बाई 1/3 छ अरे। 2 भनेको हाम्रो दुईवटा ब्लक हुन्छ, दुईवटा ब्लकहरू भनेको दुईवटा, 2 1 भनेको एउटा पुरै हुन्छ भने 2 भनेको दुईवटा हुनु पर्यो। ल अब यसमा चाहिँ डिभाइड बाई 1/3 हामीले 1/3 1/3 1/3 1/3 गर्दै राख्दै जाने भयौँ। यो 1/3, यो 1/3, यो 1/3 1/3 1/3
अनि यो पनि 1/3। अब हामीसँग टोटल 1/3 कतिवटा छ त्यो काउन्ट गर्ने। हामीसँग कतिवटा 1/3 छ? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा। भने पछाडि हाम्रो एन्सर कति रहेछ? 6। यो भयो कन्सेप्चुअल वे। तर ठ्याक्कै गर्ने कसरी भन्ने कुरा आउँछ। गर्ने कसरी भन्दाखेरि 2/1/3 छ भने यसलाई हामीले यति भागलाई केही काम गर्न सकिन्छ। यसलाई रेसिप्रोकल गर्न सकिन्छ। त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 2 यो डिभाइड चेन्जेस टु मल्टिप्लिकेसन अनि यो 3 आउँछ माथि, यो 1 जान्छ तल, यो चाहिँ हाम्रो 6 आउँछ। अब यो यति भइसके पछाडि त यो त होल नम्बर टाइम्स फ्र्याक्सन जस्तो भयो नि त। यो त सल्भ गर्न सकिन्छ नि त, होइन? यसरी 6 आउँछ। ल अब अर्को हेर्नुहोस्, जस्तै 1/3/2 भन्ला रे, यो भनेको कति हुन्छ? यसलाई गर्नको लागि चाहिँ फेरि कसरी गर्ने भन्दाखेरि यो भनेको चाहिँ 1/3 भनेको यो भागलाई 1/3 भयो, यति भाग भनेको 1/3 भयो। यो 1/3 को आधी कति हुन्छ? 2 भागमा बाँड यसलाई भनेको हो। त्यो भनेको यति 1/3 भनेको यो पार्ट भयो, यसको पनि आधी भाग भनेको चाहिँ यति भाग मात्र हुन्छ। यो भनेको कति भयो? 1/1 2 3 4 5 6 1/6 भयो। यस्तो हुन्छ। तर यो कसरी हुन्छ भनेर कुरा आउँछ नि त। त्यो चाहिँ कसरी हुन्छ भन्दा 1/3 डिभाइड बाई यो भनेको 2/1 जस्तो हो। यतिलाई रेसिप्रोकल गर्छौँ हामीले, पछाडिको भागलाई रेसिप्रोकल गर्छौँ है सधैँ। 1/3 टाइम्स 1/2 जस्तो भयो। डिनोमिनेटर न्युमिनेटरमा, न्युमिनेटर डिनोमिनेटरमा है। यो भनेको 1/6 सकियो। केही पनि गाह्रो छैन, एकदमै सजिलो कुरा। ल यो भयो। यो भइसके पछाडि यसरी नै हामीले चाहिँ यो प्रब्लमहरू सल्भ गरिन्छ। रेसिप्रोकलका कन्सेप्टहरू त्यही नै हो। अब म तपाईँहरूलाई यहाँनिर केही प्रब्लमहरू छ, यो प्रब्लमहरू एक्जाम्पलको प्रब्लमहरू यो चाहिँ सल्भ गराउँछु है त। क्वेसन नम्बर एमा छ 1/3 टाइम्स 1/8 डिभाइडेड बाई 1/7/20 भनेको छ। पहिला सुरुमा के को काम गर्नुपर्छ? पहिला सुरुमा डिभिजनको काम गर्नुपर्छ। ल डिभिजनको काम गरौँ त। पहिला सुरुमा त सबैलाई इम्प्रोपर फ्र्याक्सनमा चेन्ज गरौँ। यो त मैले सिकाइसकेको छु है। अब डिभाइड। यो भयो है। यो भनेको 3 + 1 इज 4/3 टाइम्स 8 + 1 इज 9/8 डिभाइडेड बाई 20 टाइम्स 1 इज 20 प्लस 7 भनेको 27 लेखौँ डाइरेक्ट। 27/20 रेसिप्रोकलको कुरा छ। रेसिप्रोकल कसरी गरिन्छ? 4/3 टाइम्स यो पछाडिको भागलाई उल्टाउने हो, डिभाइड चेन्जेस टु मल्टिप्लिकेसन अनि 20 र 27। अब यसलाई हामीले के गरिन्छ त हेर्नुहोस् है। यो जुन यो 27 लेखेको छ नि यहाँनिर, यो 27 भनेको चाहिँ खासमा के हो भन्दाखेरि यो 27 भनेको चाहिँ यस्तो हो के। यो 27 भनेको चाहिँ 3 टाइम्स 9बाट आएको 27 हो। अब यहाँ एउटा 9 छ, यहाँ एउटा 9 छ, मैले यसलाई काट्छु, बाँकी रह्यो 3 मात्र। यो 27 पनि यतापट्टि गयो, यो काटियो है। अब हेर्नुहोस् यो 8 भनेको के हुन्छ? 8 भनेको 4 टाइम्स 2 हो। यो 4 काटियो, यो 4 काटियो, बाँकी रह्यो 2 है। यो 8 पनि गयो। त्यस पछाडि अर्को अब यति नै हो। अब यहाँ हेर्नुहोस् फेरि अर्को 20 भनेको के हो? 2 टाइम्स 10 हो। यो 2 छ, काटियो, यो 2 पनि काटियो। 20 त अब यतापट्टि चेन्ज भएर ल अब हामीसँग के बाँकी रह्यो त टोटल्ली फाइनल्ली हामीसँग माथिबाट 10 मात्र बाँकी छ, तलबाट कति बाँकी छ? 3 बाँकी छ एउटा मल्टिप्लिकेसन अनि फेरि यहाँनिर 3 बाँकी छ। यो भनेको 10/9 सकिसक्यो प्रब्लम। यस्तो सजिलो हुन्छ है, देख्नुभयो? ल अब अर्को प्रब्लम छ यहाँनिर बी नम्बरमा। 18 डिभाइडेड बाई 25 होल डिभाइडेड बाई 9/10।
यसलाई दुई भागमा बाँड्न सकिन्छ, माथिको एउटा भाग तलको एउटा भाग। र अब तपाईँहरूलाई थाहा छँदैछ 9/2 भन्यो भने यो भनेको 9/2 हो। त्यसरी नै यो माथिको भाग र यसलाई मैले छुट्याएर लेखेँ भने 18/25 लेख्न पाउने कि नपाउने? 25 होल डिभाइडेड बाई यति सबै डिभाइडेड बाई 9/10 लेख्न पाउने कि नपाउने? पाउने नि। अब यता पछाडिको भागलाई रेसिप्रोकल गरिदिने, सकियो ठ्याक्कै। ल 18/25 टाइम्स 10/9। अब हेर्नुहोस् त, यो भाग भनेको के हो? यो भाग भनेको चाहिँ 5 टाइम्स 5 हो। यो भाग भनेको के हो? यो भनेको चाहिँ 9 टाइम्स 2 हो। अनि यो 10 भनेको 5 टाइम्स 2 हो। यो 5 र यो 5 काटियो, यो 9 र यो 9 काटियो। 10 त अब यो माथि गएर चेन्ज भयो, यो पनि यता आएर चेन्ज भयो, यिनीहरू काटेको है। अब हामीसँग के बाँकी रह्यो त? यहाँबाट यो 2 बाँकी रह्यो, टाइम्स यतापट्टिबाट यो 2 बाँकी रह्यो, बाई तलबाट एउटा 5 मात्र बाँकी रह्यो। अब कति भयो त एन्सर? 2 दुना 4/5। ल सजिलो छ है। यति कन्सेप्ट बुझ्नुभयो भने अब जस्तो प्रब्लम आए पनि सकिन्छ। अब हेर्नुहोस्, जस्तै यहाँनिर क्वेसन के छ? अलिकति गाह्रो जस्तो छ, तर सजिलो हुन्छ है। 1/1 प्लस, पहिला सुरुमा हामीले यसको काम गर्छौँ। यो भनेको कति हुन्छ? 1/1 प्लस 1/1। यो भनेको 1/1 जस्तो हो। अब यिनीहरूको एलसिएम लिनु पऱ्यो नि त। 1 टाइम्स 2 हुन्छ एलसिएम। यो भनेको कति भयो? 1 प्लस 1/2 प्लस 1/2। यो भनेको 1/1 प्लस 1/3/2। अब फेरि यति भागलाई हेर्नुहोस्, यहाँनिर के काम गर्नुपर्छ? यो भनेको कस्तो भयो भन्दाखेरि 1/1 प्लस 1। हेर्नुहोस् है, यो 1 मात्र हो। 1 डिभाइडेड बाई 3/2 जस्तो भयो। अब यतिको त रेसिप्रोकल लिन सकिन्छ नि त हामीले। यो भनेको 1/1 प्लस यहाँको 1 छ, यो 1 भनेको 1 डिभाइड बाई 1 जस्तो हो। कुनै पनि होल नम्बर 3 छ भने यो 3 डिभाइड बाई 1 जस्तो हो, किनकि यो 3 नै आउँछ। 4 मात्र छ भने यसलाई मैले बाई 1 लेख्न सक्छु, किनकि यो 4 नै आउँछ। भनेपछि 1लाई पनि मैले 1/1 लेख्न पाएँ। अब डिभाइडलाई मैले मल्टिप्लिकेसन डिनोमिनेटरको चाहिँ न्युमेरेटरमा, न्युमेरेटरको डिनोमिनेटरमा। यो भनेको कति भयो? फेरि एलसिएम लिनु पर्यो। यो भनेको 1/1 जस्तो हो। यो भनेको कति भयो? 1 डिभाइड बाई 5/3 जस्तो भयो। 1/1 लेख्न पाउँछु। यो भनेको 1 टाइम्स 3 बाई 1 टाइम्स 3, सरी यो पर्दैन, 1 यो परेन है, यो राखौँ न। 1/1 टाइम्स 3/5 भनेको कति आयो? 3/5 आयो। सकियो। आहा, कस्तो सजिलो, सकियो है। ल यति नै हो, आज हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइजमा प्रब्लमहरू छ, त्यो प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।